हेलो गाइस, अनि आज चाहिँ हैन हामी चाहिँ बिहान ट्याक्सीमा छौं। अब त हामी हेर्नलाई हामी वेटिङमा छौं है। यो किन्नु मन लागेको थियो मलाई। एटु किन गयो त 10 টাকা न चाख्या त्यतिकै काचै खान सक्छ दुटा दिबो ब्रस। फाइनली हामी आइपुग्नु आँटेको छौं। हाम्रो काम चाहिँ यहाँदेखि सुरु हुन्छ। यहाँ आइपुग्यौँ है। ठिक यो हो पछाडि चर्च हो। चर्च पछाडि अनि हाम्रो साथै सबै हामी आएको छौँ। मासु छ है। हो यहाँ हामीहरू जाँदैछौँ। ल ल यहाँ बाजे पनि आइपुग्नु भएछ। अनि मासु हाम्रो काम चाहिँ यहाँदेखि सुरु हुन्छ। यो चाहिँ मेरो सुँगुरको मासु, चावल, भात अनि साथै यहाँ छ चपस्टिक अनि हैन एउटा छ फ्रान्स चटनी पिकल्स। हेर्दैको मात्रै भने के कुखुराको होला बाचाको असल मजाले बनाएर ल्याएको रहेछ नि। ठिकै छ। त्यो सुप फेरि अलरेडी रेडी बेट हो त्यहाँ। अनि प्याजहरु पनि ल्याएको छ त। गुड इभिनिङ। हाम्रो बेलुकीको बेलुकी यस्तो भ्यू देखिरहेको छ अनि हामी घर फर्केको छौँ।